अर्थ मन्त्रालयका अनुसार वैशाखको दोस्रो सातासम्ममा मन्त्रालयगत छलफल सकिनेछ। बजेटमा समावेश गर्नुपर्ने कार्यक्रम, परियोजना छनौट, स्रोत विनियोजन, राजस्व निर्धारण लगायतका विषयमा विज्ञ निजी क्षेत्र लगायतकासँग छलफल गरी बजेटलाई अन्तिम रूप दिइनेछ। पूर्व बजेट छलफलसँगै सरकारको नीति तथा कार्यक्रमको मस्यौदा पनि तयार भइरहेको अर्थ मन्त्रालयले जनाएको छ। राष्ट्रिय योजना आयोगले बजेटको सिलिङ पठाइसकेको छ, मार्गदर्शनसहित सिलिङ पठाइसकेको छ। त्यही अनुरूप हामीले पनि त्यो सिलिङ अनुसारकै बजेटको तयारीलाई तीव्र रूपमा अगाडि बढाएका छौँ। बजेटको जुन विभिन्न मन्त्रालयहरूसँग छलफल गर्नुपर्ने हुन्छ, त मन्त्रालयहरूसँग छलफल हामी गर्न एउटा कार्यतालिका तय भएको छ, केही मन्त्रालयहरूसँग भइसक्यो। यो चाहिँ हामी कुन कुन कार्यक्रम राख्ने त्यो बजेटको परिधिभित्र सीमाभित्र रहेर अलिकति भनौँ न उपलब्धि हासिल हुने खालका कार्यक्रमहरूको लागि चाहिँ सम्बन्धित मन्त्रालय र हाम्रो बजेटको टिमले बसेर एउटा कार्यतालिका तय गरेको छ, त्यो अनुसार छलफल प्रारम्भ सुरु गरिसकेको छ। तर बजेट निर्माणमा अर्थ मन्त्रालयको अहिलेको गतिसँग कतिपय अर्थविद भने सन्तुष्ट छैनन्। बजेट सार्वजनिक गर्नुपर्ने समय सीमा डेढ महिना मात्रै बाँकी रहँदा बल्ल छलफल सुरु गर्नुले अर्थ मन्त्रालय र माथतका निकाय बजेट निर्माणमा गम्भीर नदेखिएको केही अर्थविदको बुझाइ छ। सरकारको बजेट बनाउने गति भर्खर चाहिँ नि कछुवा गतिबाट अलिकति मात्रै अगाडि बढेको छ। तपाईँले हेर्नुहोस्, बजेट भोलि कति बेला बन्छ, छलफल कहिले हुन्छ, त्यसको सोच र प्राथमिकता र को निर्धारण कहिले हुन्छ, अनि पार्लियामेन्टमा कहिले छलफल गर्ने, पार्लियामेन्टमा फास्ट ट्र्याकबाट बजेट पारित गर्ने। यद्यपि संविधानको मर्म, जनअपेक्षाको सम्बोधन, आर्थिक वृद्धि र उत्पादकत्व बढाउने गरी बजेट तर्जुमा गर्नुपर्नेमा अर्थविदको जोड छ। बजेटको आकारमा भन्दा पनि त्यसको प्रभावकारिता र खर्च गर्ने क्षमता विस्तारमा ध्यान दिन तथा विगतमा जस्तो योजना तर्जुमाको गलत ढाँचा नदोहोऱ्याउन अर्थविदको सुझाव छ। समग्र साधन र स्रोतको उच्चतम प्रयोग पनि गर्ने, सेवा र सुविधा बढाउने पनि, र त्यो सेवा र सुविधा बढाउने बजेटको आकार बनाउँदाखेरि एउटा अर्थतन्त्रको एउटा चाहिँ आत्मनिर्भर अर्थतन्त्रको हिसाबले समानुपातिक हिसाबले राजस्वले भ्याउने गरी बजेट आउनुपर्छ। राजनीतिक र सामाजिक दस्तावेज समेत भएकोले बजेटमा आम चासो छ। त्यसमा पनि पहिलो बजेट चुनावी बाचा अनुसार नआएको भनेर सत्तारूढ दलबाटै आलोचना बेहोरेको सरकारले दोस्रो बजेट सबैलाई चित्त बुझाउने खालको ल्याउँछ वा संविधानको मर्म अनुसार समाजवाद उन्मुख नीति कार्यक्रम सहित यथार्थपरक ल्याउँछ, अरू केही दिन पर्खनै पर्ने हुन्छ। ब्युरो रिपोर्ट, हिमालय टेलिभिजन।